गुड मर्निङ, ह्याप्पी तिज। धेरै दिनपछि म देखा परे अन क्यामरा। हजुरहरू सबैजनालाई तिजको हार्दिक मङ्गलमय शुभकामना। म चाहिँ भर्खरै नुहाइ धुवाइ भएर रेडी भएँ। अब हामी चाहिँ नेपाल गर्मीमा छौँ, त्यही भएर अब चाहिँ मैले यहाँ आफ्नो सबै रेडी गरिसकेको छु। अब फटाफट रेडी हुन्छु, हजुरलाई पनि देखाउँछु है त। यहाँ चाहिँ यो हल्का फुल्का मेकअप गर्ने सामान होइन, अनि यहाँ चाहिँ मेरो लुगा। अब यहाँ साडी साडी मैले के पनि ल्याएको थिइनँ, त्यही भएर यो चाहिँ यहीँ किनेर यहीँ सिलाएको। यो कफी कलर हो। अनि अब साडी चाहिँ लिन मैले कतै गइँदा पनि गइँदैन, अब यहाँको त्यति कसैलाई चिन्या पनि छैन, त्यही भएर आज यही सुट नै लाउँछु, कुर्ता सुरुवाल नै लाउँछु। अब घाम चर्किसकेको छ जस्तो, अब रेडी हुन्छु म, हजुरहरूलाई पनि देखाउँछु के लाउँछु भनेर। मैले के पनि अलिअलि मात्र लुगा लिएर आएको थिएँ यहाँ। ओके, अब मैले आफ्नो मोइस्चराइजर पनि ल्याउन बिर्सेँ, सनस्क्रिन। ऐना पनि उता छ, हातमा पनि ऐना छैन। ढिलो उठ्यो, ढिलै भएको थियो हिजो सुत्दाखेरि। अनि ओके, नेलपोलिस रिमुभर पनि ल्याउन बिर्सेँ। नेलपोलिस चाहिँ लिएँ, रिमुभर चाहिँ ल्याउनै बिर्सेँ। एकछिन थमेर अब अर्को सनस्क्रिन लाएँ। अब यो लिप बाम पनि लाएँ। यो एलोभेरा जेलले पनि एज अ प्राइमर पनि काम गर्छ भन्ने सुनेको थिएँ। ओप्स, यो लाउँदैछु। अब लाउँ कि नलाउँ भइरहेछ मलाई। स्किन बेबी क्रिम अलिकता लाउँछु। छैन, अलिकति सनस्क्रिन मिसाएर लाउँछु। मैले सनस्क्रिन मिसाएँ त्यसमा अलिकता, धेरै त लाएन मैले, अलिकति मात्र लाएँ। चाहिँ छुटाउनु हुँदैन घाँटी कानमा। अब म आइब्रो हल्का, त्यति राम्ररी त आउँदैन,
नआउने मान्छेले चाहिँ यो तलको जेलले होइन कि यो माथिको पाउडरले ऊ हुन्छ नि पाउडरी फर्म त्यसले गर्ने मम्मी दर्शन दर्शन मामु दर्शन दर्शन गर्दै बिस्यो तर भयो हामी परिवार पूजा सुजा गर्ने खाने खानु त पर्छ नि हो त्यसरी गराउनु भइहाल्छ नि विलास र अलिकता केलाई त्यही कालो भाँडो छ नि भने कता ऊ गर्ने अँ प्यान अब त्यो पनि हातैले ब्रस है कुन कलर लाउँछ सिध्यो गर भयो है यो लाएको यो सिमर कलर यो र यो यो लाएको अब लाइनर लाउँछु बिग्रिन्छ यो मसँग राम्ररी लाएपछि ल यतिको भयो मसँग कहिले पनि मिल्दैन राम्ररी यतिको भयो अब धेरै चलायो भने झन् बिग्रिन्छ लिप लाइनर लिप लाइनर लाएको लिपस्टिक जस्तै भएछ यसमा चाहिँ यो लाउँछु म सबै चिज हिजो ल्याएँ टिका चाहिँ ल्याउनै बिर्सेछु मस्कारा भएछ है मेरो प्राय जहिले पनि लाइनर बिग्रिन्छ मम्मीले अहिले फोन गर्नुभएको थियो सासू मम्मीले अब यहाँ त केही पूजा सुजा मैले गराएको छैन नि त अनि बत्ती त्यहीँ बालिदिनु भनेको थिएँ मम्मीलाई पनि सन्चो छैन कोरोना भएर निको हुनुभएको अनि मम्मीले बिहानै बत्ती बाल्छु म भनेर अनि बत्ती बालेको देखाइदिनलाई फोन गर्नुभएको थियो ढोका भनेर त्यही देखाइदिनु पुलिस लाएर अहिले पछि देखाउँछु अब म लुगा लाउँछु कपाल कोर्छु सिन्दुर लाउँछु अनि देखाउँछु ल मलाई के थाहा थियो ल अलमोस्ट म रेडी भइसक्यो अब सिन्दुर लाउँछु कपाल कोर्छु कस्तो भयो मैले गरेको मेकअप हल्का फुल्का नट ब्याड Happy Teej! Almost ready, right? Why?
आफ्नो त अफिस जानुपर्छ नआएको छैन तिजको दिनु भान्सा छिटो दिनु हुन तर आज हामी ढिलो उठेर टिका त मैले हिजो लिन बिर्सेँ भने त अब त्यो मैले ल्याएको डब्बामा रहेछ मिलाएको छ टिका थिएँ ल्याउन बिर्सेको थिएँ यसमा अलिअलि घरबाट आउँदाखेरि टिकाहरू छरिएको थियो यसमै रहेछ जानु पर्ने अब हजुरले पनि भ्याउनुहुन्न होला हो मन्दिर कपाल चाहिँ भिजा छ मैले यस्तो लिएको थिएँ अब देखेछ ल मेरो चाहिँ यही हो तिज लुक बाबुले अहिले यताबाट देखाइदिन्छ सन पनि दिन्छु हजुरको तिज कस्तो भयो कुमेन्टमा लेखिदिनु होला कुमेन्ट कस्तो देखेँ भनिदिनु कमेन्ट मैले गरेको जानी नजानी मेकअप कस्तो देख्यो भनिदिनु ल बाबु एकचोटि ब्याक क्यामेरा गरेर म कसो देखाइदियो त नाकमै झऱ्यो अलि टाढाबाट देखायो नाकमा झरेको यहाँनिर झऱ्यो कि राम्रो गाएका राम्रो उता उता गएर तल उहाँ अफिस एकैछिन अफिस गएर आउनुहुन्छ अनि मलाई मन्दिर लगिदिनुहुन्छ उहाँ पनि नुहाउनुहुन्छ दुवैजना गएर मन्दिर दर्शन कपाल चाहिँ अझ म मिलाउनु बाँकी छ चिसै छ कपाल सुरु अब नेल पोलिस लाउँछु ल यस्तै हो हजुरहरूको चिज पनि राम्रै गरी बितोस् यही कामना गर्दछु यो चाहिँ मिलाउनै पर्यो जस्तो छ मैले ब्लसको रूपमा इस्तेमाल गर्छु होइन भयो कपाल किन कपाल अहिले मिलाउनै बाँकी छ ल यही हो अब एकछिन थमेर यो सिन्दुर झरेर सब डन्डी फोर आएको थियो बल्ल बल्ल गइरहेछ ओके बाई बाई म नेल बोलेँ ल बाई बाई लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला